साथीहरु कम्प्युटर साइन्स युट्युब च्यानलमा। साथीहरु आज म यो भिडियोमा सी प्रोग्रामिङको बारेमा डिस्कस गर्न गइरहेको छु। सी प्रोग्रामिङ जान्नु भन्दा अगाडि हामीले यसको केही बेसिक कन्सेप्टहरुको बारेमा जान्न आवश्यक छ। त्यसैले यसमा चाहिने कन्सेप्टहरु के हुन् त्यसको बारेमा म डिस्कस गर्न गइरहेको छु। ओके, सी प्रोग्रामिङ भनेको के हो त? सी प्रोग्रामिङ भनेको एउटा हाई लेभल कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब तपाईले कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा धेरै कुरा जान्नु छ भने मैले अलरेडी एउटा भिडियो हालिसकेको छु। कम्प्युटर ल्याङ्ग्वेज भन्ने भिडियो छ, त्यसमा गएर तपाईले हेर्न सक्नुहुन्छ कम्प्युटर ल्याङ्ग्वेजको बारेमा। र साथीहरु यो सी प्रोग्रामिङ एकदमै पपुलर प्रोग्रामिङ हो र यो जनरल पर्पजको लागि पनि युज भइरहेको प्रोग्रामिङ हो। सी प्रोग्रामिङलाई कसले इन्भेन्ट गर्यो त? अब सी प्रोग्रामिङ वाज डेभलप्ड बाई डेनिस रिची इन अबाउट 1970 or 1972। कुनै बुकमा 1970 या कुनै बुकमा 1972 पनि दिएको हुन्छ। एन्ड इन AT&T बेल ल्याबोरेटरीमा सी प्रोग्रामिङलाई डेभलप गरिएको थियो। सी प्रोग्रामिङको धेरै एडभान्टेजहरु पनि रहेको छ, जस्तै कि सी प्रोग्रामिङलाई रिडेबिलिटी भनिन्छ, किनभने यो हामीलाई पढ्नको लागि एकदम सजिलो हुन्छ, इजी टु रिड। सेम द वे यसलाई मेन्टेनेबिलिटी पनि भनिन्छ, इजी टु मेन्टेन गर्न पनि सकिन्छ यो। त्यसैगरी यो पोर्टेबल पनि रहेको छ अनि यसलाई रियुज पनि गरिन्छ। त्यसैगरी सी प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर प्रोग्रामरले अरु पनि डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरु बनाएका छन्, जस्तै कि सी प्लस, जावा जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरु पनि सी प्रोग्रामिङ युज गरेर बनाइएको छ। त्यसैगरी सी प्रोग्रामिङ भनेको एउटा प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब सी प्रोग्रामिङ गर्दाखेरि के प्रोसिजर फलो गर्नुपर्ने हुन्छ त आउनुहोस् हेर्नुस्। द थिङ्स टु बी कन्सिडर्ड बिफोर डुइङ प्रोग्रामिङ। हामीले प्रोग्रामिङ गर्नुभन्दा अगाडि हामीले केही कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ। फर्स्ट कुरा, डिफाइनिङ द प्रब्लम। कुनै पनि एउटा प्रब्लमलाई डिफाइन गर्ने कुरा सुरुमा सी प्रोग्राम को सी प्रोग्राम गर्ने हो त्यसलाई डिफाइन गर्ने। त्यसपछि प्रब्लम एनालाइसिस भनेको तपाईले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, प्रब्लमलाई मजाले आइडेन्टिफाई गर्ने र त्यसलाई एनालाइसिस गरेर अनि त्यसलाई मजाले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अल्गोरिदम एन्ड फ्लोचार्ट भन्ने छ एउटा। अल्गोरिदम एन्ड फ्लोचार्ट भनेको हाम्रो प्रोग्रामिङ गर्ने एउटा टेक्निक हो, यसलाई फलो गर्नुपर्ने हुन्छ। किनभने हामीले प्रोग्राम गर्दाखेरि सुरुमा के गर्ने, त्यसपछि के गर्ने हैन, त्यसपछि कुन स्टेप गर्ने, त्यो स्टेप वाइज स्टेप हामीले आइडेन्टिफाई गर्नको लागि हामीले प्रोग्रामिङ टेक्निक युज गर्छौं। द्याट इज अल्गोरिदम फ्लोचार्ट भन्ने हाम्रो प्रोग्रामिङ टेक्निक हो। त्यसैगरी अब यति भइसकेपछि अब हामीले प्रोग्रामलाई इनिसियलाइज गरिसकेका छौं। अब हामीले प्रोग्राममा यसो गर्नुपर्छ भन्ने स्टेप निकालिसकेपछि अब हामी के गर्छौं त कोडिङतिर लाग्छौं। अब चाहिँ हामीले कोडिङ गर्छौं। प्रोग्राम कोडिङ गरिसकेपछि हाम्रो फाइनल स्टेज हुन्छ कम्पाइलेसन एन्ड एक्जिक्युसन भनेको जब तपाईले कोडिङ गरेर सक्नुहुन्छ अनि तपाईको प्रोग्रामलाई चेक गर्ने पालो आउँछ। प्रोग्रामलाई चेक गर्ने पालो भनेको नै तपाईलाई कम्पाइलेसन एन्ड एक्जिक्युसन भन्छ। यसलाई भनेको प्रोग्रामलाई रन गर्नु या प्रोग्रामलाई चेक गरेर त्यसको आउटपुट हेर्नु, यस प्रोग्रामले काम गरिरहेछ कि छैन, त्यो कुरालाई कम्पाइलेसन एन्ड एक्जिक्युसन पनि भनिन्छ। त्यसैगरी अब छ हामीसँग सी फन्डामेन्टल्स। अब सी को फन्डामेन्टल्सको बारेमा हामी हेर्ने छौं। सी फन्डामेन्टल्स भनेको के हो त? इट डिल्स विथ द बेसिक एलिमेन्ट्स द्याट आर युज्ड टु राइट सी प्रोग्रामिङ। सी प्रोग्रामिङ लेख्नको लागि हामीलाई धेरै बेसिक एलिमेन्ट्सहरु चाहिन्छ। त्यो बेसिक एलिमेन्ट्सहरुलाई नै सी फन्डामेन्टल्स भनिन्छ। ओके, के रहेछन् त बेसिक एलिमेन्ट्स हेरौं त। फर्स्ट अफ अल वी हैव क्यारेक्टर सेट। क्यारेक्टर सेट भनेको के हो त? अब क्यारेक्टर सेट भनेको तपाईहरुलाई सेट अफ क्यारेक्टर्स द्याट आर युज इन द प्रोग्राम। जस्तै प्रोग्राममा हामीले क्यारेक्टर्सहरु युज गर्छौं, जस्तै लेटर भयो, स्मल A to Z एन्ड क्यापिटल A to Z। त्यसैगरी अर्को हामीसँग रहेको छ नम्बर 0 to 9। यस 0 to 9 नम्बर युज गर्छौं। त्यसैगरी अरु धेरै किसिमको स्पेशल सिम्बलहरु युज गरिन्छ, एक्सक्लेमेसन, @ यस, हैज
$, मोडुलस एन्ड मेनी अदर एन्ड यस्तो किसिमको सिम्बलहरूलाई अथवा क्यारेक्टर्सहरूलाई क्यारेक्टर सेट भनिन्छ, जुन चाहिँ हाम्रो प्रोग्राममा रिपिटेडली युज गरिराख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ हामीसँग आइडेन्टिफायर्स अर किवर्ड। अब आइडेन्टिफायर्स अर किवर्ड भनेको के हो त? किवर्ड्स भनेको यस्तो एउटा फङ्सन हो जुन चाहिँ अलरेडी त्यो प्रोग्रामिङको लागि बिल्ड गरिएको हुन्छ। दिज आर द इनबिल्ड फङ्सन्स। इनबिल्ड फङ्सन्स भनिन्छ यसलाई, स्पेसिफाई द सर्टेन फङ्सन इन द प्रोग्राम, जसले चाहिँ प्रोग्राममा कुनै एउटा सर्टेन फङ्सनलाई स्पेसिफाई गर्छ जुन चाहिँ अलरेडी इनबिल्ड हुन्छ। यस त्यो हामीले आफै डिफाइन गर्न सक्दैनौँ, जसलाई प्रोग्रामले आफै रिड गर्न सक्छ। सम अफ द इक्जाम्पल्स अफ किवर्ड्स आर गिभन हियर। अब किवर्डको यस्तो किसिमको इक्जाम्पलहरू हुन्छ जस्तै इन्ट भयो, क्यार, फ्लोर, फ्लोट, इफ एल्स, डबल, void, case, break, continue, while, signed, assign, go to, returns, do, short, long, etc. यस्तै किसिमको किवर्डहरू जम्मा 32 टाइप्स अफ किवर्डहरू युज भएको हुन्छ सी प्रोग्रामिङमा। त्यसै गरी अर्को छ हामीसँग कन्स्टेन्ट। अब कन्स्टेन्ट भनेको के हो त? कन्स्टेन्ट भनेको हाम्रो प्रोग्रामिङमा युज गर्ने एउटा फिक्स भ्यालु हो जुन चाहिँ अल्टर हुँदैन, जस्तै कि इट इज द फिक्स भ्यालु सपोज टु बी एज्युम, जुनलाई चाहिँ हामीले अलरेडी प्रोग्राममा कोडिङ गर्दाखेरि अलरेडी हामीले एज्युम गरेर राखिसकेका हुन्छौँ। त्यस्तो भ्यालुलाई कन्स्टेन्ट भ्यालु भनिन्छ अथवा फिक्स भनिन्छ। रिजर्भ फर द प्रोग्राम डाटा, जतिखेर हामीले प्रोग्राममा डाटा हाल्नुपर्ने हुन्छ त्यो डाटा भनेको हामीले चाहिँ कन्स्टेन्टको रूपमा सुरुमै फिक्स गरिसकेको हुन्छ। यो फिक्स गरिसकेको भएको कारणले गर्दाखेरि हामीले जब प्रोग्रामिङ लेखिसकेपछि हामीले प्रोग्राममा इनपुट दिनु पर्यो भने इनपुट हामीले अलरेडी दिइसकेको हुन्छौँ, त्यसैले हामीले इनपुट दिनु पर्दैन। यदि हामीलाई प्रोग्रामलाई युजरबाट इनपुट दिने बनाउनु छ भने हामीले कन्स्टेन्ट डिफाइन गर्दैनौँ। यस, ओके। सेम द वे एनदर वी हेभ भेरिएबल। अब भेरिएबल पनि एउटा इम्पोर्टेन्ट पार्ट हो। भेरिएबल भनेको तपाईहरुलाई प्रोग्रामिङ गर्दाखेरि हामीले प्रोग्रामिङमा मेमोरी लोकेसन एलोकेट गर्नुपर्छ। जस्तै कि तपाईहरुले प्रोग्रामिङ गर्दाखेरि अब त्यो प्रोग्रामिङमा तपाईहरुले कुनै डाटाहरु स्टोर गर्नुपर्ने हुन्छ, डाटाहरु इनपुट गर्नुपर्ने हुन्छ। हो, त्यो इनपुट गरेको डाटाहरुलाई स्टोर गराउनु पर्यो नि त। स्टोर गराउनको लागि हामीलाई के हुन्छ त, भेरिएबल चाहिन्छ। हामीले त्यो भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ, मेमोरी लोकेसन अथवा एड्रेस डिक्लेयर गर्नुपर्ने हुन्छ, त्यसैलाई नै भेरिएबल भनिन्छ। मेमोरी लोकेसन गिवन टु द प्रोग्राम अर युज्ड टु स्टोर द डाटा प्रोभाइडेड टु द प्रोग्राम्स, दिज आर कल्ड द भेरिएबल्स। सेम द वे यु हेभ अपरेटर्स। अब अपरेटर्सको बारेमा पनि हामी यसमा जान्नुपर्ने हुन्छ। अपरेटर्स भनेको त सिम्पली हामीलाई थाहा छँदैछ। त्यसै गरी डाटा टाइप्स भनेको अब कस्तो किसिमको डाटा टाइप्सहरू युज गरिन्छ यसको बारेमा अझै अगाडि हामी धेरै छलफल गर्नेछौँ। त्यसै गरी डिक्लेरेसन। अब अर्को रहेको छ डिक्लेरेसन। जस्तै कि हामीले प्रोग्राम डिफाइन गरिसकेपछि त्यसलाई त अब डिक्लेयर गर्नु पर्यो, प्रोग्रामिङमा प्रोसेस गर्नु पर्यो, अनि न तपाईँको प्रोग्रामिङ रन हुन्छ र आउटपुट दिने गर्छ। त्यसै गरी अर्को छ हाम्रो एक्सप्रेसन। एक्सप्रेसन भनेको एक्सप्रेस गर्ने, अपरेटर्स अपरेन्ड युज गरिसकेपछि त्यसलाई एक्सप्रेस गर्ने कामहरू अपरेसनको कामहरू भयो। त्यसै गरी अर्को छ हामीसँग अपरेटर्स एन्ड एक्सप्रेसन्स। अब अपरेटर्सहरू कस्तो किसिमको अपरेटर्सहरू हुन्छ, कस्तो किसिमको अपरेटर्सहरू युज गरिन्छ सी प्रोग्रामिङमा। लेट्स ह्याभ अ सी। अपरेटर्स भनेको के हो त? अपरेटर्स आर द सिम्बल्स द्याट आर युज टु जोइन टु अर मोर क्यारेक्टर। दुईटा या दुईटा भन्दा बढी क्यारेक्टरलाई जोइन गर्ने काम के गर्छ त? अपरेटरले गर्ने गर्छ। अपरेटर्सहरूको टाइपहरू यहाँ रहेको छ। अर्थमेटिक अपरेटर्स भनेको हामी सबैलाई थाहा भएकै हुन्छ। द्याट इज युजली युज्ड एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन। यस, सिमिलरली युनरी अपरेटर भनेको अब प्लस प्लस माइनस माइनस यस्तो किसिमको अपरेटरहरू युनरी अपरेटरमा पर्दछ। यसको काम के हो हामी प्रोग्रामिङमा मजाले बुझ्नेछौँ। रिलेसनल अपरेटर भनेको कुनै पनि दुईटा नम्बरको रिलेसन पत्ता लगाउने, यस, त्यसलाई नै रिलेसनल अपरेटर भनिन्छ। जस्तै अब दुईटा नम्बरमा कुनै ग्रेटर देन छ कि कुनै लेस देन छ कि, ग्रेटर देन इक्वल्स टु छ कि, इक्वल्स टु छ कि, यस्तो किसिमको अपरेटर्सलाई रिलेसनल अपरेटर भनिन्छ। लजिकल अपरेटर एन्ड अर भनिन्छ। यो सिम्बल भनेको एन्डको हो र अर्को भनेको अरको सिम्बल हो।
एन्ड एन्ड अर अपरेटरलाई लजिकल अपरेटर भनिन्छ, यो लजिकल अपरेटरमा पर्ने गर्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो असाइनमेन्ट अपरेटर। असाइनमेन्ट अपरेटर भनेको भ्यालु असाइन गर्ने। जस्तै हामी मानिलिउँ a=a+5 लेख्यौँ भने त्यसलाई हामीले अर्को पाराले पनि लेख्न सक्छौँ, a+=5 भनेर पनि लेख्न सक्छौँ। इक्वल्स टु भनेको पनि असाइनमेन्ट भइहाल्यो। यस बिटवाइज अपरेटर, यो पनि एउटा हामीलाई चाहिने अपरेटर हो। अब हामी डाटा टाइपको बारेमा डिस्कस गर्नेछौँ। डाटा टाइप भनेको के हो त? डाटा टाइप भनेको सिम्पली तपाईँलाई एउटा डिक्लेरेसन अफ मेमोरी लोकेसन भेरिएबल, जुन तपाईँ भेरिएबल दिनुहुन्छ प्रोग्रामिङमा, त्यो भेरिएबललाई डिक्लेयर गर्ने काम के गर्छ, कसले गर्छ त? डाटा टाइपले गर्छ। विच डिटरमाइन द टाइप्स अफ डाटा टु बी स्टोर एन्ड प्रोसेस। अब तपाईँहरूले कस्तो किसिमको डाटाहरूलाई स्टोर गर्दै हुनुहुन्छ त त्यसलाई डिक्लेयर गर्नको लागि हामीलाई के चाहिन्छ त? डाटा टाइप चाहिन्छ। यदि तपाईँ नम्बर रिलेटेड डाटा इनपुट गर्नुहुन्छ भने कस्तो किसिमको डाटा टाइप चाहियो, तपाईँले अब क्यारेक्टर फर्मको डाटा इनपुट गर्नु छ भने कस्तो किसिमको डाटा टाइप चाहिन्छ। यस, त्यो डिक्लेयर गर्ने काम कसले गर्छ त? डाटा टाइपले गर्छ। ओके, अब डाटा टाइप्सहरू हाम्रो दुई किसिमको डाटा टाइप्सहरू हुन्छ, प्राइमरी र सेकेन्डरी। सेकेन्डरीलाई फर्दर डिभाइड पनि गरिएको छ, डिराइभ्ड र युजर डिफाइन्ड डाटा टाइप भनेर पनि डिभाइड गर्न सकिन्छ। प्राइमरी डाटा टाइपमा र डिराइभमा र युजर डिफाइनमा के पर्दो रहेछ त हेरौँ त। प्राइमरी डाटा टाइपको बारेमा अहिले हामी यसमा पढ्नेछौँ। डिराइभ र युजर डिफाइन हामी बिस्तारै पढ्दै गर्छौँ। ओके, प्राइमरी डाटा टाइप भनेको प्राइमरी डाटा टाइपमा तपाईँहरूलाई इन्ट, फ्लोट, क्यार, डबल र भोइड जस्ता डाटा टाइपहरू पर्ने गर्छन्। इन्ट भनेको इन्टिजर डाटा टाइप। अब इन्टिजर डाटा टाइप भनेको कस्तो किसिमको डाटा टाइप हो त? इन्टिजर डाटा टाइप भनेको यस्तो डाटा टाइप हो जसले चाहिँ तपाईँलाई होल नम्बरहरू मात्र लिने अथवा स्टोर गर्ने काम गर्छ। इन्टिजर डाटा टाइप अर्को रहेको छ फ्लोटिङ। फ्लोटिङ भनेको तपाईँलाई यसले चाहिँ फ्र्याक्सनल टाइप्सको भ्यालुहरू स्टोर गर्ने काम गर्छ। त्यसै गरी क्यार भनेको हाम्रो क्यारेक्टर भयो, क्यारेक्टर टाइप्स अफ डाटा। यो चाहिँ क्यारेक्टर टाइप्स अफ डाटा, यसले चाहिँ क्यारेक्टरहरू जस्तै ABCD, स्मल ए, क्यापिटल एहरू यसले स्टोर गर्ने काम गर्छ। डबल र अर्को रहेको छ डबल अनि अथवा फ्लोइट भनेको तपाईँलाई कुनै कुनै बुकमा एउटै पनि दिएको हुन्छ। फ्लोइट र डबल भनेको डबलले चाहिँ अलिक बढी स्टोर गर्ने काम गर्छ, फ्लोइटले चाहिँ तपाईँलाई डेसिमल पोइन्ट भ्यालु थोरै स्टोर गर्ने गर्छ। अर्को रहेको छ भोइड। अब भोइड भनेको चाहिँ हाम्रो यस्तो किसिमको डाटा टाइप हो जसले चाहिँ कुनै पनि भ्यालु स्टोर गर्दैन र रिटर्न गर्दैन। जस्तै अब इन्टिजर डाटा टाइप्सको बारेमा हेरौँ। इन्टिजर डाटा टाइप्सको बारेमा तपाईँले इन्टिजर डिफाइन गर्दाखेरि किवर्ड चाहिँ हामीले INT इन्ट भनेर युज गर्छौँ। त्यसै गरी यसको साइज रहेको छ 2 बाइट। इन्टिजर डाटा टाइप्सको साइज 2 बाइट हुन्छ। एन्ड इट्स कन्भर्स क्यारेक्टर इज %d। यसको कन्भर्जन क्यारेक्टरलाई %d भनिन्छ। यसलाई डिक्लेयर गर्दाखेरि %d भनेर युज गरिन्छ, त्यो हामी प्रोग्रामिङमा हेर्नेछौँ। फ्लोइट डाटा टाइप। फ्लोइट डाटा टाइप भनेको यसको किवर्ड रहेको छ फ्लोइट नै, अनि साइज रहेको छ यसको 4 बाइट। 4 बाइट भनेको कति हो त? हाम्रो 1 बाइटमा तपाईँलाई 8 बिट हुन्छ भने 4 बाइटमा कति भयो त? 16 × 32 बिट रहेको छ। त्यसै गरी यसको कन्भर्जन क्यारेक्टर रहेको छ %f एन्ड डबल साइज इज 8 बाइट एन्ड कन्भर्जन क्यारेक्टर इज LF %LF। एन्ड सेम द वे क्यारेक्टरलाई हामी क्यार भनेर इन्डिकेट गर्छौँ। किवर्ड, यसको किवर्ड के हो त? क्यार हो। यसलाई सी प्रोग्रामले बुझ्ने भनेको क्यार लेख्यो भने मात्रै यसले बुझ्ने गर्छ। यो चाहिँ हाम्रो इनबिल्ड फङ्सन, इनबिल्ड सी प्रोग्रामिङको लागि क्यार। त्यसै गरी यसको साइज रहेको छ 1 बाइट एन्ड कन्भर्जन क्यारेक्टर इज %c। त्यसै गरी अर्को रहेको छ हामीसँग भोइड, जुन भोइड भनेको चाहिँ तपाईँलाई यसमा चाहिँ कुनै पनि साइज हुँदैन, यसको साइज हुँदैन र यो भनेको तपाईँलाई यसले कुनै पनि भ्यालुलाई रिटर्न गर्दैन। इट डज नट रिटर्न एनी भ्यालुज। अब हेर्नुहोस्, हाम्रो प्राइमरी डाटा टाइप्सको पनि सब क्लासिफिकेसन रहेको छ। सब क्लासिफिकेसन अफ प्राइमरी डाटा टाइप्स।
अब प्राइमेरी डाटा टाइप्सको सब क्लासिफिकेसनहरू यस्तो किसिमको रहेको छ। प्राइमेरी डाटा टाइपमा हेर्नुहोस् हामीले पढिसक्यौँ इन्ट, क्यार, फ्लोट र भोइड हुन्छ भन्ने कुरा। अब इन्टमा पनि तपाईँले इन्टको पनि अब सर्ट, लङ अथवा इन्ट भन्ने 3टा क्याटेगोरी छ र त्यो सर्टको पनि साइन्ड, असाइन्ड, साइन्ड, असाइन्ड, साइन्ड, असाइन्ड भन्ने क्याटेगोरी रहेको छ। अब यहाँनिर इन्टमा तपाईँलाई सर्ट दिएको छ। सर्ट तपाईँलाई कसरी किन युज गरिन्छ भन्दाखेरि इन्ट भन्ने डाटा टाइपमा यदि तपाईँले कुनै भ्यालु हाल्नु छ भने त्यो भ्यालु यदि सर्ट भ्यालु छ भने हामी सर्ट युज गर्छौँ। जस्तै कि हाम्रो जस्तै मानिलिउँ फर इक्जाम्पल फोन नम्बर स्टोर गर्नु छ। फोन नम्बर स्टोर गर्नको लागि त हामीले सर्टमा युज गर्न सक्दैनौँ, किनभने सर्टको भनेको तपाईँलाई 2 बाइट मात्र साइज हुन्छ। अनि त्यसै गरी हामीले लङ युज गर्छौँ, यसमा लङ इन्ट भनेर युज गर्छौँ। त्यसै गरी इन्ट भनेको चाहिँ सिम्पली हामीले एउटा 2टा डिजिट स्टोर गराउनु छ भने इन्ट पनि युज गर्छौँ। अब सर्टमा पनि तपाईँलाई साइन्ड र असाइन्ड भनेको छ। साइन्ड र असाइन्ड भनेको के हो त? अब हेर्नुहोस्, साइन चाहिँ कतिखेर युज हुन्छ भन्दाखेरि साइनले भनेको हाम्रो नेगेटिभ भ्यालुलाई लिने काम गर्छ। जस्तै हामीले इन्टमा कुनै पनि नेगेटिभ भ्यालु स्टोर गराउनु छ भने हामी साइन्ड युज गर्छौँ, साइन्ड इन्ट भनेर युज गर्छौँ। जस्तै अब मानिलिउँ हामीले एज इनपुट गर्नुपर्ने छ अरे, एज त हाम्रो नेगेटिभमा हुँदैन, यो त पोजिटिभ हुन्छ। त्यसैले हामीले एजको लागि अनसाइन्ड इन्ट पनि युज गर्न सक्छौँ। वैसे पनि हामीले एजलाई त पोजिटिभमै इनपुट पर्ने हुन्छ। त्यसै पनि हामी इन्ट मात्र पनि युज गर्छौँ। तर यदि तपाईँले अनसाइन्ड इन्ट गर्नुभयो भने तपाईँको त्यहाँनिर नेगेटिभ भ्यालु स्टोर हुँदैन या यसले प्रोग्रामले नेगेटिभ भ्यालु लिँदैन। जस्तै एजमा तपाईँले अनसाइन्ड इन्ट गर्नुभयो भने यसले एजलाई चाहिँ नेगेटिभमा लिने काम गर्दैन। त्यसै गरी साइन र असाइन भनेको त्यही कुरा हो। साइन भनेको तपाईँलाई पोजिटिभ भ्यालु लिने, अनसाइन भनेको साइन भनेको नेगेटिभ एन्ड अनसाइन भनेको पोजिटिभ भ्यालु लिने। साइन र अनसाइनको काम त्यही हो। अब त्यसै गरी अरू पनि तपाईँलाई त्यसरी डिभाइडेड गरिएको छ। अब हामी यसै गरी डिराइभ डाटा टाइपको बारेमा पनि हेर्नेछौँ। डिराइभ डाटा टाइपमा तपाईँहरूलाई एरे, स्ट्रिङ र पोइन्टर भन्ने डाटा टाइपहरू दिएको छ। अब यो एरे, स्ट्रिङ र पोइन्टर भनेको के हो त? एरे भनेको तपाईँहरूलाई कलेक्सन अफ सिमिलर डाटा टाइप भनिन्छ। यसलाई चाहिँ कलेक्सन अफ सिमिलर डाटा टाइप भनेको कस्तो हो त? अब जस्तै मानिलिउँ तपाईँले आफ्नो प्रोग्रामिङमा कुनै डाटाहरू स्टोर गर्नुभयो। जस्तै सुरुमा इक्जाम्पल लिउँ, सम गर्नु छ अरे, 2टा नम्बर छ हामीसँग, 2टा नम्बरको सम हामी सजिलै गर्न सक्छौँ। त्यसको लागि हामीलाई कुनै टेन्सन भएन। तर यदि हामीले 5वटा या 10वटा नम्बर सम गर्नु छ भने हामीले एक-एकवटा भेरिएबल डिफाइन गरेर सम गऱ्यौँ भने हामीलाई टाइम निकै कन्ज्युम हुनसक्छ। त्यसैले हामी एरे युज गरेर के गर्छौँ त, त्यो ग्रुप बनाउँछौँ। 5वटा या 10वटा नम्बरको एउटा ग्रुप बनाइसकेपछि हामीले जस्तै हामीसँग ए, बी भन्ने 1 र 2 भन्ने 2टा नम्बर रहेको छ। अब त्यसै गरी हामीसँग 5वटा नम्बर भयो भने हामीले 1, 2, 3, 4, 5 गरेर एड गर्नको लागि हामीले त्यहाँ धेरै स्टेटमेन्टहरू लेखिराख्नु पर्ने हुन्छ। त्यो भएर हामीलाई प्रोग्रामिङ गर्न अलिक लङ स्टेप फलो गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले एरे युज गर्छौँ। एरे युज गर्दाखेरि के हुन्छ भने यो यस्तो किसिमको हेर्नुहोस्, एरेले कसरी काम गर्छ त? एरेमा भनेको तपाईँले सुरुमा अब कुन टाइपको डाटा टाइप हो त यो, त्यसलाई डिफाइन गर्नु पर्यो सुरुमा। जस्तै इन्टिजर, मैले आइएनटी इन्ट भनेर किबोर्ड लेखेँ। अब इन्टमा के गरेँ त, मैले ए को साइज कति दिएँ त, 5 दिएँ। अब एमा कति के हुन्छ त भन्दाखेरि एमा 5वटा डाटाहरू स्टोर हुन्छ। र यो कसरी स्टोर हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँ हेर्नुहोस्, जहिले पनि यो मेमोरी लोकेसनमा स्टोर हुँदाखेरि यो 0बाट स्टार्ट हुन्छ। अब यहाँ A0, A1, A2, A3 र A4 भन्ने हाम्रो 5वटा मेमोरी लोकेसन यसरी बन्छ। अब A0 हेर्नुहोस्, A0 देखि A4 सम्म कतिवटा हुन्छ त हाम्रो? 5वटा हुन्छ। यसरी 0, 1, 2, 3, 4, 5 गर्दाखेरि हाम्रो 5वटा भयो। अब A0 भन्ने लोकेसनमा हामीले 1 भन्ने डाटालाई
डाटालाई स्टोर गर्ने गर्छ। त्यसै गरी A1 भन्नेमा 2 भन्ने डाटालाई स्टोर गर्यो। त्यसै गरी A2 भन्नेमा 3 भयो, A3 मा 4, A4 मा 5, यसरी एरेले काम गर्ने गर्छ। र सबै यो तपाईलाई लोकेसन भनेको यो स्पेस भनेको 4 बाइटको स्पेस हुन्छ। त्यसै गरी अर्को छ हामीसँग स्ट्रिङ। अब स्ट्रिङ भनेको के हो त? स्ट्रिङ भनेको तपाईलाई जस्तै कुनै पनि अब क्यारेक्टर फर्मको डाटाहरू, वर्डहरू, सेन्टेन्सहरू लेख्नु छ भने हामी स्ट्रिङ युज गर्छौँ। स्ट्रिङ भनेको जहिले पनि हामीले क्यारेक्टर डाटा टाइप्स युज गर्छौँ। जस्तै यहाँ क्यार लेखेको छ, यो भनेको क्यारेक्टर डाटा टाइप हो। अब क्यारेक्टरमा हामी के गर्छौँ त? नेम लेख्छौँ। नेम अब हामीले नेममा स्पेस पनि साइज पनि दिन सक्छौँ। नेममा अब कति साइज दिनु त? नेममा नेम मात्रै हुन्छ कि सरनेम पनि हुन्छ कि मिडल नेम पनि हुन्छ, त्यो अनुसार हामी मेमोरी साइज दिन सक्छौँ। यसको स्ट्रिङ भनेको यही हो। अब अर्को रहेको छ हामीसँग पोइन्टर। अब पोइन्टर भनेको के हो त? हेर्नुहोस्, पोइन्टर भनेको तपाईलाई पोइन्टरको काम के हो त भन्दाखेरि यसले चाहिँ अर्को मेमोरी लोकेसनको एड्रेसलाई होल्ड गर्ने काम गर्ने गर्छ। भन्नुको मतलब पोइन्टर इज अ डाटा टाइप द्याट होल्ड द मेमोरी लोकेसन अफ एनदर भेरिएबल। अब पोइन्टरले के गर्छ त? जुन अर्को भेरिएबलको मेमोरी लोकेसन अथवा एड्रेस हुन्छ, मेमोरी एड्रेस हुन्छ, त्यसलाई चाहिँ होल्ड गर्ने काम गर्छ पोइन्टरले। जस्तै यहाँनिर फर इक्जाम्पल यहाँ दिएको छ तपाईलाई एउटा टेबल दिएको छ। अब हेर्नुहोस्, यहाँनिर मैले के गरेको छु भन्दाखेरि ABCDE भन्ने हाम्रो भेरिएबल रहेको छ। अब यो भेरिएबलको भ्यालु रहेको छ A को 10, B को 20, C को 30, D को 40, E को 50। यसै गरी यो सबै भेरिएबलको माथि आफ्नो एड्रेस पनि रहेको छ। जस्तै 5000 भयो A को एड्रेस, मेमोरी एड्रेस। त्यसै गरी B को भनेको 5001 मेमोरी एड्रेस रहेको छ। यो भनेको तपाईलाई गार्बेज भ्यालु जस्तो हुन्छ। C को भनेको तपाईलाई 5002, D को 5003, E को 5004। यो भनेको सबै तपाईलाई के हो त? मेमोरी एड्रेस हो। र यो मेमोरी एड्रेसलाई के गर्छ त? पोइन्टर भन्ने डाटा टाइपले के गर्छ त? यसलाई होल्ड गरेको हुन्छ। जस्तै अब पोइन्टर डिफाइन गर्दाखेरि के हुन्छ त? हेर्नुहोस्, पोइन्टर डिफाइन गर्दाखेरि तपाईले यहाँनिर डाटा टाइप डिफाइन गर्नुपर्ने हुन्छ, इन्ट भयो। अब पोइन्टर भेरिएबल डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने त? हेर्नुहोस्, पोइन्टर भेरिएबल जहिले पनि डिफाइन गर्दाखेरि अगाडि एस्ट्रिक लगाएर यसको नेम लेखिन्छ, पोइन्टर नेम लेखिन्छ। यसरी पोइन्टर भेरिएबल डिक्लेयर गरिन्छ। अब पोइन्टर भेरिएबललाई असाइन गर्नु छ, मतलब अब यसलाई कसको मेमोरी एड्रेस दिने त? P1 मा कुन चाहिँ मेमोरी एड्रेस, कुन भेरिएबलको मेमोरी एड्रेसलाई स्टोर गर्ने, त्यसलाई हामीले यसरी लेख्नुपर्छ %A। जस्तै मैले A को मेमोरी लोकेसनलाई स्टोर गर्दैछु भने %A मा चाहिँ के गरेँ त? मैले P1 मा चाहिँ %A भन्ने मेमोरी लोकेसनलाई, मेमोरी एड्रेसलाई स्टोर गरेँ। अब त्यसै गरी यहाँ अर्को एस्ट्रिक P2 = %B। अब यो हामीले यो दुईटा एउटै पनि मान्न सक्छौँ। जस्तै यहाँनिर मैले के गरेँ त? सुरुमा डिक्लेयर गरेँ, त्यसपछि असाइन गरेँ। तर यहाँनिर चाहिँ के गरेँ? डिक्लेयर र इनिसियलाइज एकैचोटि गरेँ। हामीले यसरी पनि गर्न सक्छौँ र यसरी पनि गर्न सक्छौँ। इन्ट एस्ट्रिक P2 = %B भनेको हाम्रो P2 भन्ने पोइन्टरमा के छ त? B को मेमोरी एड्रेस यसले यहाँनिर इनिसियलाइज भएको छ। अब यो कस्तो केसमा यसले कस्तो काम गर्छ त? दिस क्यान बी युज टु एक्सेस ओन्ली द एड्रेस। अब यसरी हामीले के हुन्छ त? यसरी असाइन गरेपछि, यसरी डिक्लेयर गरेपछि हामीले P1 लाई चाहिँ डाइरेक्टली अब यसको A को भ्यालुलाई एक्सेस गर्न सक्दैनौँ, जस्ट A को मेमोरी एड्रेसलाई मात्र एक्सेस गर्न सक्छौँ अरे। यहाँनिर यसरी पोइन्टर नेममा यदि एड्रेस असाइन गरेको छ भने के हुन्छ त? यसले के मात्र एक्सेस गर्ने भयो त? यसले एड्रेस, त्यो भेरिएबलको एड्रेस मात्र एक्सेस गर्ने भयो। तर यदि त्यही ठाउँमा मैले दिस क्यान बी युज टु एक्सेस द भ्यालु अफ द असाइन्ड एड्रेस। अब सिधै मैले के गरेँ त? पोइन्टर भेरिएबलमै
मैले के गरेँ एड्रेसलाई असाइन गरिदिएँ। एड्रेसलाई इनिसियलाइज गरिसकेपछि अब यसले के काम गर्छ त यसले भनेको तपाईँलाई जुन त्यो असाइन गरेको भेरिएबल रहेको छ त्यो भेरिएबलको एड्रेस नभएर यसको भ्यालुलाई चाहिँ के गर्ने गर्छ त एक्सेस गर्ने गर्छ। जस्तै यसको भ्यालु 20 रहेको छ, अब यो 20 लाई चाहिँ यसले एक्सेस गर्छ। तर यहाँनेर चाहिँ के हुन्छ त भन्दाखेरि %a भनेको छ यसको अब के हुन्छ त यसको चाहिँ मेमोरी लोकेसन मेमोरी एड्रेसलाई एक्सेस गर्ने गर्छ। यो दुईटा पोइन्टरको काम रहेको छ। अब पोइन्टरमा मानिलिउ a र b लाई सम जोड्नु छ। अब a र b लाई जुन यदि पोइन्टर लाएर जोड्नु छ भने सम इक्वल्स टु %p1 प्लस %p2 यसरी गर्न पनि सक्यो, किनभने p1 मा हामीले के गरेका छौँ त एड्रेस भेरिएबल a को एड्रेसलाई अलरेडी यसले गरिसकेको छ, डिक्लेयर गरिसकेको छौँ। त्यसै गरी यहाँ पनि डिक्लेयर गरिसकेको छौँ। अब एड्रेस डिक्लेयर गरिसकेपछि *p1 ले के गर्छ त यसको भ्यालुलाई लिने काम गर्छ र *p2 ले पनि के गर्छ त b को भ्यालुलाई लिन्छ र सम गर्छ। अब त्यसै गरी अर्को छ हामीसँग स्ट्रक्चर युनियन इनम। ओके, अब स्ट्रक्चर भनेको के हो त त्यो पनि हेरिहालौँ। स्ट्रक्चर तपाईहरुलाई स्ट्रक्चरले के काम गर्छ त अब स्ट्रक्चर भनेको तपाईहरुको यस्तो डाटा टाइप हो जसले चाहिँ के गर्छ भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ डाटाहरु स्टोर गर्ने गर्छ। जस्तै एरे तपाईहरुलाई होमोजेनियस भयो भने एरे भनेको सिमिलर टाइप्स अफ डाटाहरु कलेक्ट गर्ने काम गर्छ भने स्ट्रक्चरले हेटेरोजेनियस टाइप्स अफ डाटाहरुलाई कलेक्ट गर्ने काम गर्छ। यसले चाहिँ डिफ्रेन्ट टाइप्स अफ डाटाहरु कलेक्ट गर्ने गर्छ, नट द सेम टाइप्स अफ डाटा। यस, जस्तै स्ट्रक्चर यस्तो किसिमको हुन्छ। स्ट्रक्चर भनेको इट इज द कलेक्सन अफ डिफ्रेन्ट टाइप्स अफ डाटा हेटेरोजेनियस टाइप्स। जस्तै अब स्ट्रक्चर कसरी डिफाइन गरिन्छ त स्ट्रक्चरको सिन्ट्याक्स रहेको छ। जस्तै स्ट्रक बुक भन्ने छ एउटा, यहाँनेरि मैले स्ट्रक भन्ने किवर्ड भयो। अब यसमा मैले बुक भन्ने भेरिएबल बनाएँ। अब बुकमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै किसिमको बुकको फिचर हुन्छ। जस्तै बुकमा अब पेज हुन सक्छ, बुकमा अथर हुन सक्छ, बुकमा प्राइस हुन सक्छ। यस, दिज आर डिफरेन्ट, नट द सेम, किनभने पेज भनेको अथर भनेको प्राइस भनेको अल आर डिफरेन्ट ओभर हियर। अब यसले चाहिँ के गर्छ त स्ट्रक्चर यो जति पनि यो तपाईलाई यो प्रोपर्टिजहरु यसको यहाँनेरि डिफाइन गरिएको छ, डिक्लेयर गरिएको छ, यो सबलाई आफ्नो यसले स्ट्रक्चर बनाएर स्टोर गर्ने गर्छ। जस्तै पेजलाई एउटा छुट्टै स्ट्रक्चर, अथरलाई छुट्टै स्ट्रक्चर, प्राइसलाई छुट्टै स्ट्रक्चर, यसरी यसले डिस्प्ले गर्छ। त्यसै गरी अर्को रहेको छ हामीलाई के भन्दाखेरि युनियन। युनियन भनेको के हो तपाईँ हेर्नुहोस्। युनियन भनेको तपाईहरुलाई इट इज अल्सो कलेक्सन अफ द डिफ्रेन्ट टाइप्स अफ डाटा। युनियन भनेको पनि डिफ्रेन्ट टाइप्स अफ कलेक्सन अफ डाटा हो, तर स्ट्रक्चर भनेको चाहिँ तपाईलाई स्ट्रक्चर वाइज यसले डाटालाई रिप्रेजेन्ट गर्ने, तर युनियन भनेको सबै डाटाहरु जति पनि छ त्यसलाई युनियनको रूपमा युनियन वेमा स्टोर गर्ने काम गर्छ। सेम प्रोसेस सेम हो, यसमा बुझ्नुपर्ने कुरा अरु केही नै छैन। त्यसै गरी अर्को भनेको हामीले त्यसै गरी इनुमिनेटर भन्छ यसलाई। यो भनेको चाहिँ लिस्ट अफ वर्डहरुलाई कलेक्ट गर्नु छ भने यो चाहिँ यसले के काम गर्छ भन्दाखेरि वर्डहरुको ग्रुपलाई लिस्ट गर्ने काम गर्छ। जस्तै मैले अब इनममा मन्थ राख्छु, मन्थ राखिसकेपछि अब हेर्नुस् यहाँनेरि मैले के गरे त अब जनवरी फरवरी मार्च यसरी मैले यसमा लिस्टहरु स्टोर गर्ने काम गर्छु। अब म तपाईहरुलाई सी प्रोग्रामिङको एउटा बेसिक सिन्ट्याक्सको बारेमा तपाईहरुलाई बुझाउने छु। ओके, यो हाम्रो एउटा बेसिक सिन्ट्याक्स रहेको छ। यहाँनेरि मैले माथि #include_stdio.h लेखेको छु। यसको मतलब के हो भन्दाखेरि यो भनेको हाम्रो हेडर फाइल हो। यो भनेको चाहिँ हाम्रो एउटा हेडर फाइल भनिन्छ। जहिले पनि सी प्रोग्रामिङ गर्दाखेरि हामीले हेडर फाइललाई डिफाइन गर्नुपर्ने हुन्छ। हेडर फाइल किन युज गरिन्छ भन्दाखेरि हामीले प्रोग्रामिङमा डिफ्रेन्ट किसिमको फंक्सनहरु युज गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हेडर फाइलहरु हामीले युज गर्नु एकदम कम्पलसरी हुन्छ। हेडर फाइल बिना हाम्रो प्रोग्रामिङ रन हुँदैन। ओके, #include_stdio.h ले जस्तै अब हामीले प्रोग्रामिङ गर्दाखेरि printf, scanf भन्ने फंक्सनहरु युज गर्छौं। त्यसको लागि
stdio.h conio.h युज गरिन्छ। त्यसै गरी अब हेडर फाइल पछि अब हाम्रो मेन फङ्सन सुरु हुन्छ, प्रोग्रामिङको मेन फङ्सन सुरु हुन्छ। अब जति पनि हामी काम गर्छौँ मेन फङ्सनभित्र हामीले काम गर्नुपर्ने हुन्छ। अब अरू फङ्सन डिफाइन कहाँ हुन्छ त, मेन फङ्सनभित्रै अरू फङ्सन डिफाइन हुन्छ। सुरुमा चाहिँ मेन फङ्सन खोल्नु पर्यो। ओके, मेन फङ्सनभित्र अब हाम्रो यहाँनिर अब के को प्रोग्रामिङ गर्दैछौँ होइन, त्यो अनुसार अब हामीलाई भेरिएबल चाहिएको हुन्छ, यस कन्स्टेन्ट चाहिएको हुन्छ। त्यो अनुसार अब भेरिएबल कस्तो किसिमको भेरिएबल चाहिएको, कस्तो डाटा टाइप्सको भेरिएबल चाहिएको त्यो डिफाइन गर्नुपर्ने हुन्छ। अब यहाँ के गर्छु त, म डाटा टाइप कस्तो किसिमको डाटा टाइप हो त, यो भेरिएबल कस्तो किसिमको हो, त्यो डाटा टाइपलाई डिफाइन गरेपछि अब यहाँनिर म भेरिएबलको नाम लेख्छु। भेरिएबलको नाम भेरिएबल तपाईँले अब जस्तै कुनै युजरबाट इनपुट गराउन खोज्दै हुनुहुन्छ कुनै कुरालाई, जस्तै अब मानिलिउँ इक्जाम्पल एडिसन अफ 2 नम्बर, दुईवटा नम्बरलाई एड गर्नु छ भने हामीले सुरुमा के गर्ने त, हामीले दुईवटा नम्बर के गर्नु पर्यो त, अब चुज गर्नु पर्यो होइन। दुईवटा नम्बरलाई चुज गरिसकेपछि त्यो दुईवटा नम्बरलाई अब दुईवटा नम्बरलाई स्टोर गर्नको लागि दुईवटा भेरिएबल चाहियो होइन, दुईवटा भेरिएबल चाहियो। त्यसपछि अब फेरि त्यो दुईवटा स्टोर गरेको नम्बरलाई एड गर्नु छ, त्यसको लागि फेरि हामीलाई भेरिएबल चाहियो। त्यसको लागि एड भन्ने फेरि एउटा भेरिएबल चाहियो। अब त्यो भेरिएबलमा के गरिन्छ त, दुईवटा नम्बरलाई अपरेटर लगाएर, जस्तै ए र बी भन्ने दुईवटा भेरिएबल भयो, त्यो दुईवटा भेरिएबलमा तपाईँहरूले नम्बर स्टोर गराउनुहोस् या तपाईँहरूले युजर इनपुट गर्ने बनाउनुहोस् होइन। त्यो तपाईँले भेरिएबल चाहिँ राख्नुपर्ने हुन्छ र त्यो भेरिएबलमै तपाईँले काम गर्नुपर्ने हुन्छ। प्रोग्रामभित्र डिफाइन गर्दाखेरि तपाईँले भेरिएबलमै काम गर्नुपर्ने हुन्छ। र भेरिएबल अब तीनवटा भेरिएबल चाहियो हामीसँग यहाँ, ए बी र सम भन्ने तीनवटा भेरिएबल। अब समले चाहिँ के गर्छ, सम भन्ने भेरिएबलमा चाहिँ हामीले प्रोसेस गर्नुपर्ने हुन्छ, समको भ्यालुलाई स्टोर गराउनुपर्ने हुन्छ। सम इक्वल्स टु ए प्लस बी भन्ने हामीसँग ए र बी भन्ने दुईवटा भेरिएबल रहेको छ, जुनमा चाहिँ दुईवटा नम्बर स्टोर भएको हुन्छ। अनि त्यसपछि अब हामीले के गर्छौँ त, अन्तिममा त्यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ, सममा कति रिजल्ट आयो त त्यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। र त्यसलाई प्रिन्ट गरिसकेपछि हामीले त्यसको रिजल्ट अब्टेन गर्छौँ। त्यो प्रोग्रामिङले अटोमेटिक भित्रभित्र प्रोसेस गरेर हामीलाई रिजल्ट दिएको हुन्छ। त्यसै गरी यहाँनिर अब तपाईँलाई सेम त्यही डाटा टाइप र भेरिएबलको कुरा भइहाल्यो। अब डिक्लेरेसन भनेको तपाईँलाई त्यही प्रोग्राममा प्रोसेसिङ गराउने काम। अनि स्टेटमेन्ट्स, अब स्टेटमेन्ट्स भनेको तपाईँहरूले प्रोग्रामिङमा स्टेटमेन्ट्स भनेको यो एउटा के हो त भन्दाखेरि लाइन अफ सेन्टेन्स हो। यो एउटा लाइन अफ सेन्टेन्स हो। तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार, आफ्नो आवश्यक अनुसार स्टेटमेन्टहरू प्रोग्राममा लेख्न सक्नुहुन्छ। स्टेटमेन्ट भनेको कुनै फिक्स हुँदैन। त्यसै गरी अन्तिममा गेट सिएच लेखिसकेपछि अब हाम्रो प्रोग्राम टर्मिनेट गर्नु छ भने अन्तिममा गेट सिएच लेखिसकेपछि हाम्रो प्रोग्राम टर्मिनेट हुन्छ। यसरी तपाईँले सी प्रोग्रामिङ गर्दाखेरि यो सिन्ट्याक्स एकचोटि फलो गरेर सी प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। आजलाई यति नै। अब अर्को भिडियोमा म तपाईँहरूलाई सी प्रोग्रामिङको बारेमा फुल स्टार्टिङदेखि तपाईँहरूलाई सिकाउने छु, प्र्याक्टिकल। ओके, थ्याङ्क यू फर टुडे।